पार्टी फुटको सम्भावना त मैले लेख्दा कमै छ, किनभने यो भात खरौहरूको भातको झगडा हो। भातेहरूलाई अथवा जँड्यालाई चाहिँ त्यो जाँड पाएन भने भयङ्करको रिस उठ्छ भने जस्तो। जसले जाँडको भाग पाएका छन् तिनीहरू चाहिँ रिसाउने, गान गुनगुन गर्ने, उत्तेजित हुने यो देखिन्छ। जो कलगित खान पाइराखेका छन्, मोज मस्ती गर्न पाइराखेका छन्, तिनीहरूको एउटा पोजिसन देखिन्छ। त्यसकारण यो भातेहरूको भातको जुन घरेलु झगडा हो, यो विभाजनमै गएर टुङ्गेला भन्नु त हतारो नै हुन्छ। तर यो चोटि चाहिँ समस्या के परिराखेको छ भने यो विदेशी तत्त्वको इसाराबाट पनि यो विभाजन, यो मतलब गृह कलहको विषयले अलिकति तुल पक्रे जस्तो देखिन्छ। ल एन्ड अर्डरमा बस्नुपर्ने त सत्ताधारी पक्षको चाहिँ जवाफदेहिता हो नि त, अरूको पनि हो, तर बढी उनीहरूको हो नि त। अब अरूलाई चाहिँ यही काम गर्दाखेरि सोसियल डिस्टेन्सिङ लाग्ने, कोरोना लाग्ने, अरू लाग्ने, होइन, महामारी फैल्याएको आरोप इत्यादि लाग्ने, अनि आफ्ना कार्यकर्ताले चाहिँ जे गरे पनि क्रान्ति नै हुँदो रहेछ, यिनीहरू अझै पनि हामी क्रान्ति नै गर्दैछौँ भन्ने भ्रममा छन् नि। खास गरी अब दक्षिणतिरको राजदूतको दौडधुपपछि उत्तरतिरको राजदूतको दौडधुपले यसमा विगत समयमै जस्तो अलिकति प्रभाव पार्ने आकलन पनि हामीले गरिआएका छौँ। अब कुन फ्याक्टरले बढी काम गर्छ, किनभने हाम्रो यहाँको मिडिया, नागरिक समाज पनि कस्तो खालको छ भने दक्षिणकोले घर चार्यो भने नदेखेको नदेखे, सुनेको नसुने गर्छ। उत्तरतिरकोले चार्ने बित्तिकै एटम बम ब्लास्ट भयो भने जस्तो धारणा बजारमा लिएर आउँछ। लिम्पियाधुराको जुन प्रकरण आयो, लिम्पियाधुराको प्रकरणले यो विषय आएको छ। हामी भनौँ न त लिम्पियाधुरा कसरी आयो त? यो लिम्पियाधुरा भारतले ल्याइदिएको, चीनले ल्याइदिएको हो कि पाकिस्तानले ल्याइदिएको कि नेपालले ल्याइदिएको कि कसले ल्याएको? भारतले नै भनोस् न, पहिलोचोटि नक्सा निकाल्यो, काश्मीरको 370 विषयलाई बनाएर पहिलोचोटि नक्सा निकाल्यो। अनि त्यो क्रममा चाहिँ उसले यो लिपुलेख लगायतको विषयलाई समेट्यो। यो चाइनाको गेम हो, यो नेपालको गेम हो। यिनीहरूले नै यो हल्ला उठाएर राष्ट्रपतिलाई उत्तेजित गराउने यो प्रपञ्च हो भन्ने कुरा नै मुख्य रूपमा बाहिर आइराखेको छ। एउटा नेताले एउटा अवसर पाउँछ अनि उसको चट्टोबट्टोले अर्को अवसर पाउँछ, अथवा एउटाले गुमाउँछ अर्कोले पाउँछ। त्यहाँ नेपाली जनता कहाँ छ त? नेपाली जनता त अहिले कोरोनामा छ, नेपाली जनता अहिले अप्ठ्यारोमा छ, नेपाली जनता विदेशमा अड्किराखेको छ, विदेश कामको सिलसिलामा स्वदेश आइराखेको छ, फर्केर आफ्नो कार्यक्षेत्रमा जानबाट ऊ वञ्चित भइराखेको छ। कोही चाहिँ के भने 2 वे को टिकट लिएर आइराखेका छन्। कोरोनाले गर्दाखेरि त्यो टिकट चाहिँ क्यान्सिल भएर गइराखेको छ। यसले गर्दा उसमाथि 2 लाख रुपियाँको ऋण लागिराखेको छ। 40,000 को बेलायतको प्लेन फेयर 2 लाख तिरेर ऊ चार्टरमा गइराखेको छ। यो नेपाली जनताको विषय हो नि त। थाक्नु कुन चाहिँ मन्त्री हुन्छ, कुन चाहिँ प्रधानमन्त्री हुन्छ, त्यो नेपाली जनताको विषय होइन नि त। सबै खबर सबैका लागि। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। कसरी बित्दैछ तपाईँको यो लकडाउन? मैले त एउटा किताब लेख्ने प्रोजेक्ट बनाएको थिएँ। त्यो किताबको 90% जति भाग मैले सम्पन्न गरेँ। अब त्यसलाई टाइपको चरणमा पठाउने प्रक्रिया छ। अब मैले एउटा व्यक्तिगत रूपमा एउटा क्रिएटिभ काम गरिकन यो कोरोनालाई प्रयोग गरिराखेको छु। तर अब विश्वव्यापी रूपमा यसले हामीलाई अप्ठ्यारोमा पारिराखेको छ। देशवासीहरू किम कर्तव्य विमूढको अवस्थामा छन्। शासकहरू आफ्नो घर झगडामा निर्लज्ज भएर चाहिँ लागिराखेका छन्। अब यसैको बिचबाट मैले आफ्नो समयको व्यवस्थापन गर्दै आइरहेको स्थिति छ। अहिलेको राजनीतिक घटनाक्रमसँग केन्द्रित रहन, हुन त तपाईँले यो विषयमा बोल्दै आइराख्नु पनि भएको छ र पछिल्लो समय अलिकति तरलता र जुन रूपमा यो पक्षसँग भन्दा पनि एउटै पार्टीबाट भएको यो पछिल्लो घटनाक्रमसँग केन्द्रित रहन्छ। जस्तो नेकपामा आएको यो तरङ्गलाई तपाईँले कुन रूपमा लिनुभएको छ? र भर्खरै पनि जस्तो प्रचण्ड पक्षमा रहनुभएका रामबहादुर थापा बादल पनि अहिले ओली पक्षतिर लागे भन्ने समाचार पनि आएको छ, होइन? र यो पार्टी फुटको सम्भावना कतिको देख्नु भएको छ? पार्टी फुटको सम्भावना त मैले लेख्दा कमै छ, किनभने यो भात खरौहरूको भातको झगडा हो। भातेहरूलाई अथवा जँड्यालाई चाहिँ त्यो जाँड पाएन भने भयङ्करको रिस उठ्छ भने जस्तो। जसले जाँडको भाग पाएका छन् तिनीहरू चाहिँ रिसाउने, गान गुनगुन गर्ने, उत्तेजित हुने यो देखिन्छ। जो कलगित खान पाइराखेका छन्, मोज मस्ती गर्न पाइराखेका छन्, तिनीहरूको एउटा पोजिसन देखिन्छ।
त्यसकारण यो भातको जुन घरेलु झगडा हो यो विभाजनमै गएर टुङ्गेला भन्नु त हतारो नै हुन्छ। तर यो चोटि चाहिँ समस्या के परिराखेको छ भने यो विदेशी तत्त्वको इसाराबाट पनि यो विभाजन यो मतलब गृह कलहको विषयले अलिकति तुल पक्रे जस्तो देखिन्छ। त्यसकारणले यो अर्काको इसाराबाट काम गर्ने जो यिनको नाम के राख्नु उचित हुन्छ त्यो अलिकति बढी हुन्छ होला। तर अर्काको इसारामा काम गर्ने जो अब नोकर भन्नु अलिक चर्कै हुन्छ होला। तर त्यसैको वरिपरि उभिएर काम गर्ने सेवकहरू विदेशी सेवकहरूको रूपमा यिनीहरू आइराखेको हुनाले अब उसले चाहिँ होइन तिमीहरूको बटम लाइन विभाजन गरेर भए पनि केपी ओलीलाई पदबाट बेदखल गर्नु नै तिमीहरूको अहिलेको लागि कर्तव्य र कार्यभार हो भन्ने भएको भए तब हामीले अनुमान गरेको भन्दा पनि खराब नतिजा आउन सक्छ। तर अब यो खालि पदीय कुरा मात्रै भएको हुनाले पदीय व्यवस्थापन हुने बित्तिकै यो झगडा चाहिँ एकाएक साम्य हुने सम्भावना पनि त्यतिकै छ। खास गरी अब दक्षिणतिरको राजदूतको दौडधुपपछि उत्तरतिरको राजदूतको दौडधुपले यसमा विगत समयमै जस्तो अलिकति प्रभाव पार्ने आकलन पनि हामीले गरिआएका छौँ। अब कुन फ्याक्टरले बढी काम गर्छ किनभने हाम्रो यहाँको मिडिया नागरिक समाज पनि कस्तो खालको छ भने दक्षिणकोले घर चार्यो भने नदेखेको नदेखे सुनेको नसुने गर्छ। उत्तरतिरकोले चार्ने बित्तिकै एटम बम ब्लास्ट भयो भने जस्तो धारणा बजारमा लिएर आउँछ। यस्ता इन्डियन जुन राजदूतहरू चाहिँ यति बेला मन्त्रीलाई भेट्ने कम भइरहँदा या कुनै पार्टीका नेतालाई भेट्ने कम भइरहँदा यो मिडियाहरूले कभरेज गरेन र चिनिया राजदूत हिँडिरहँदा त्यसको अलिकति बढी प्रभाव देखियो भन्ने हो। अब कोत्रा गएको हप्ता माधव कुमार नेपाल कहाँ पुगे के गरे भन्ने सुनिन्थ्यो। अब यी मिडिया भन्नेको स्यालोको हुँ यहाँ त्यो बेला मैले त्यति सुनिनँ। अब अहिले याङची भन्ने फेरि हिजो त्यसरी नै यिनीहरूको घरमा गइन् भन्ने कुरालाई लिएर चाहिँ मिडियाहरू निकै उत्तेजित भएको कसैले त बालुवाटारमा गएर नारा जुलुसै गरेको गो ब्याक चाइनिज भनेको यस्तो पनि मैले देखेँ। अब आखिर हाम्रो लागि त चीन एउटा छिमेकीको रूपमा र भारत अर्को छिमेकीको रूपमा अब कतिपय त्यहाँ भिन्नता हुन सक्ने भयो तर दुईटै छिमेकी त हाम्रो लागि बराबर हुन् नि। कुनै एक छिमेकीलाई हामीले बढी काखा अर्कोलाई पाखा गर्नुपर्ने त्यस्तो अवस्था त केही पनि छैन। तर फेरि यिनीहरूका मन्त्री इत्यादि भनिएका जो मानिसहरू छन् तिनीहरूको बोली वचन हेर्दाखेरि त यो ठिकै हो कि जस्तो पनि मलाई लाग्छ। किनभने उनीहरू यो विवाद भन्दा पनि एकता र मिलन राम्रो होइन र भन्छन्। यो भन्ने तत्त्व तिनीहरू नै हुन् जसले हिजो मात्रै चाहिँ भन्नुभयो अध्यादेश लिएर आएका थिए। अध्यादेश भनेको चाहिँ अर्को पार्टीलाई लक्ष्य गरेर ल्याइएको भनिएको थियो। अब अर्काको पार्टी फुटाउन चाहिँ आफूहरू नै अध्यादेश जस्तो एउटा दुराशयुक्त एउटा अब कार्ययोजना ल्याउने अर्काको पार्टी फुटाउनको लागि चाहिँ अनि आफ्नो पार्टी फुटाउने वा जोडाउने कुरामा चाहिँ फेरि कुनै अर्को शक्ति संलग्न भयो भने त्यसलाई चाहिँ या त गुणगानको गाथा या चाहिँ भन्नाफोरको गाथा गाउने जो धन्धुकारी प्रवृत्ति छ यिनीहरूको अपरिपक्वताले पनि भन्नुपर्यो यो खालका बजारू तत्त्व र प्रवृत्तिहरू हाबी भएको भन्ने कुरा त प्रष्टै देखिन्छ। तर यिनै कुराको बिचमा चाहिँ हाम्रो नेपालको अहिलेको राजनीति गुज्रिराखेको छ त्यो कुरालाई मात्रै हामीले अलिकति फोकस गर्न खोजेको मानिनुपर्छ। यहाँ अब प्रसङ्ग अझै गहिरो रूपमा जाउँ न। यो जुन रूपमा तरङ्गता उत्पन्न भयो प्रचण्डले कुनै एउटा पद पूर्ण रूपमा पायो भने पार्टी फुट्ने सम्भावना कम हुन्छ तपाईँले देख्नु? यसको बटम लाइन नै त्यही हो। केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नु पर्यो भने मध्यावधि प्रचण्डले प्रधानमन्त्रीत्व पाएनन् भने पार्टी विभाजन। यसको बटम लाइन नै यसमा व्याख्या गर्नु पर्दैन। यो मैले 2 वर्ष अगाडि नै भने किनभने यिनीहरू त पदको लागि नै यो सब गर्ने तत्त्वहरू हुन्। यिनीहरूले यो पार्टी एकता भन्ने नै पदको लागि गरेका हुन् र त्यसमा लेखिएकै थियो पार्टी एकता सन्दर्भमा जारी जो 5 बुँदे थियो त्यसको बुँदा नम्बर 4 मा हैसियत र पारस्परिकताका आधारमा आलो पालो प्रधानमन्त्रीत्वको नेतृत्व गर्न सकिनेछ भन्ने त बुँदा नम्बर 4 मा लेखेकै छ।
त्यसपछि प्रचण्डको घैँटामा किन घाम लाग्यो त्यो हामीले थाहा पाएनौँ। तिनले के भन्दै भनेदेखि प्रधानमन्त्रीत्व चाहिँ केपी ओलीकै 5 वर्षको पूर्ण अवधिको लागि नै हो भन्दिन आए। अब कुन घैँटामा के कारणले त्यो घाम लागेको हो त्यो हामीले भन्न सकेनौँ। त्यसपछि यिनले पछिल्लो पटक के भने भनेदेखि मैले चाहिँ पूर्ण अवधि नै केपी ओलीलाई प्रधानमन्त्री मानेर गल्ती गरेँ, किनभने यसले गर्दा केपी ओलीमा अहङ्कार बढ्यो। यिनीहरू कहिले आलो पालो भन्छन्, कहिले केपी ओली नै पूर्ण अवधि भन्छन्, कहिले गल्ती भयो भन्छन्, कहिले अहङ्कार बढ्यो भन्छन्। यिनीहरूको यो माथापच्चीमा नेपाली जनताको स्थान कहाँ हो र? यसले नेपाली जनतालाई के फरक पार्छ? यिनको भाइ, यिनको भतिजो, यिनको ज्वाइँ मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, यिनी आफै पार्टीको अध्यक्ष हुन्छन् अथवा केही हुन्छन्। त्यो नेपाली जनताको सरकार होइन नि त। एउटा के भन्ने यिनीहरूलाई नेता भन्नु पनि मलाई लज्जाबोध हुन्छ। एउटा नेताले एउटा अवसर पाउँछ अनि उसको चट्टोबट्टोले अर्को अवसर पाउँछ, अथवा एउटाले गुमाउँछ अर्कोले पाउँछ। त्यहाँ नेपाली जनता कहाँ छ त? नेपाली जनता त अहिले कोरोनामा छ, नेपाली जनता अहिले अप्ठ्यारोमा छ, नेपाली जनता विदेशमा अड्किराखेको छ, विदेश कामको सिलसिलामा स्वदेश आइराखेको छ, फर्केर आफ्नो कार्यक्षेत्रमा जानबाट ऊ वञ्चित भइराखेको छ। कोही चाहिँ के भने 2 वे को टिकट लिएर आइराखेका छन्। कोरोनाले गर्दाखेरि त्यो टिकट चाहिँ के भने क्यान्सल भएर गइराखेको छ। यसले गर्दा उसमाथि 2 लाख रुपियाँको ऋण लागिराखेको छ। 40,000 को बेलायतको प्लेन फेयर 2 लाख तिरेर ऊ चार्टरमा गइराखेको छ। यो नेपाली जनताको विषय हो नि त। यो थाक्नु कुन चाहिँ मन्त्री हुन्छ, कुन चाहिँ प्रधानमन्त्री हुन्छ, त्यो नेपाली जनताको विषय होइन नि त। दुर्भाग्य यिनीहरूले के गरे भने हामीलाई यो विषयमा बाँधेर राखेर यिनका जुठे कार्यकर्ताहरू पनि त्यसलाई लिएर नारा जुलुस त ममा यस्तो पो गर्छन् त घाँटे। हामीलाई सोसियल डिस्टेन्सिङ भनिराखेको छ, हामीलाई कोरोना भनेर लकडाउन भनेर घरबाट बाहिर ननिस्किनु भनिराखेको छ। यिनको कार्यकर्ता चाहिँ माइतीघर मण्डलामा गएर नारा जुलुस गरिराखेको छ। अब यो चाहिँ के हो भन्ने चाहिँ हाम्रो विषय हो। अब यी को मन्त्री हुन्छन्, को प्रधानमन्त्री हुन्छन्, कसको ज्वाइँ राजदूत हुन्छ, कसकी स्वास्नी राष्ट्रपति हुन्छ, त्यो हाम्रो विषय हो र? मैले लेख्दा यो हाम्रो विषय होइन। दुर्भाग्य मान्छेमा के एउटा भ्रम परिराखेको छ भने यो नै हाम्रो विषय हो। यिनको हाँसो, यिनको रोदन नेपाली जनताको हाँसो, नेपाली जनताको रोदन होइन नि। बरु नेपाली जनताको हाँसो वा रोदन यिनको मुद्दा हुनुपर्छ, किनभने हामी सुशासन, स्थायित्व र समृद्धि दिन्छौँ भनेर यिनीहरू चाहिँ 2/3 पुगिराखेका छन्। हिजो के भन्थे भने यो संयुक्त सरकार, मिलिजुली सरकार बनाउनु पर्ने जुन बाध्यात्मक म्यान्डेट हामीले पाउने गरेका छौँ, यसले गर्दा हामीले सुशासन दिन नसकेको, यसले गर्दा हामी समृद्धिमा जान नसके यस्तो भन्थे नि त। लौ त भने हामीले झ्याम्म लाएर 2/3 दियौँ। तर संयुक्त सरकारको भन्दा पनि खराब यिनीहरूले आचरण अहिले गरिराखेका छन् र सरकारको स्थायित्व र स्थिरतालाई चाहिँ यिनीहरूले चुनौती दिइराखेका छन्। तर त्यो चाहिँ प्रतिपक्षबाट होइन। प्रतिपक्ष के भन्छ? मिलेर तिमीहरू जाओ, योबाट राम्रो, यो नेपाली जनताको विषय होइन। किनभने नेपाली जनताको म्यान्डेट भनेको चाहिँ हामीलाई 5 वर्ष प्रतिपक्षमा बस्नका लागि पठाएको। प्रतिपक्ष यो भन्छ। सत्तामा बसेका यी चाहिँ के भन्ने यिनको लागि यति नराम्रो शब्द मेरो मुखमा आउँछ, तर एउटा मर्यादाले गर्दाखेरि म त्यो मर्यादा भङ्ग गर्न असमर्थ छु। यिनी चाहिँ के गरिराखेका छन्? आफ्नै पार्टीको प्रधानमन्त्रीलाई आजै राजीनामा दिनु पर्यो, भोलि नै राजीनामा दिनु। यिनीहरूलाई यति थाहा छैन, यति गरेर बालवाला प्रधानमन्त्रीलाई बेदखल गर्ने हो भने फेरि त्यहाँ एउटा प्रधानमन्त्री त ल्याउनुपर्छ होला। अनि त्यो प्रधानमन्त्रीलाई चाहिँ त्यो बेदखल भएको पावरले फेरि बेदखल गराउनका लागि त्यति नै जद्दोजहद गर्यो भने कसरी यिनीहरू 2.5 वर्ष फेरि शासन गर्छन्? र सुभाष नेमाङले भने जस्तो के मुख लिएर जनताको बिचमा यिनीहरू फेरि अर्को मत माग्न चाहिँ जान्छन् त? यति सुभाष नेमाङ भनेको त कुनै नेता यस्तो होइन नि त। उनी त एकजना टेक्नोक्र्याट हुन्, राम्रो एउटा चाहिँ अधिवक्ता भएको हुनाले, सभामुखको रूपमा पनि राम्रो काम गरेको हुनाले एउटा राम्रो छवि बनाइराखेका एकजना बौद्धिक व्यक्ति मात्रै हुन् नि त सुभाष नेमाङ त। कुनै नेतासित यी त नेता 14 वर्ष जेल बसेका, जनयुद्ध गरेका, फलानु गरेका, क्रान्ति गरेका, मार्क्सवाद पढेका, यही भन्दो रहेछ मार्क्सवादले, यही भन्दो रहेछ संसदीय व्यवस्था, यही भन्दो रहेछ यिनको लोकतन्त्रले। यहाँ प्रश्न रूपमा देखिन्छ कि जस्तो तपाईँको भनेअनुसार प्रचण्ड एउटा लोभी हिसाबले मुछिए, तर एक हिसाबले पनि हेर्ने हो भने पनि ओलीले पनि आफ्नो पार्टीको केही कार्य गतिविधिहरू चाहिँ घमण्डका साथ आफू मात्रै माथि देखिन चाहेका हुन् कि भन्ने त देखिन्छ नि। देखिन्छ त, त्यो विषय हाम्रो होइन नि त। आफ्नो विषय गर्नु पर्यो नि।
उनीहरूको के विषय हो त, उनीहरूको के क्षेत्राधिकार हो, उनीहरूले पाएको म्यान्डेट के हो, उनीहरू कुन सिस्टम अन्तर्गत काम गरिराखेका छन्। पार्टी सिस्टम अन्तर्गत काम गरिराखेका हुन् भने कम्युनिस्ट पार्टी हो भनेदेखि यो किसिमको समस्यामा कम्युनिस्ट पार्टीको निरूपण गर्ने विधि के छ, पढाएको छैन त्यो यिनीहरूले। के छ त, अल्पमतको कुरा त्यहाँ के हुन्छ, बहुमतको कुरा के हुन्छ, विषयहरूमा विवाद आयो भने त्यसको निरूपण र समाधान गर्ने विधिहरू के छन्, पद्धतिहरू के छ, थाहा छैन तिनीहरूलाई। यो पुरै जस्तो अहिले जुन रूपमा देखिया छ, भारतीय मिडियाले भन्छ चीन र चाहिँ पाकिस्तानको यो खेल हो भन्ने तरिकाले भन्छ। अब यहाँ प्रष्ट रूपमा नेपालबाट केही तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरूको भनाइ फेरि भारतको गेम हो भन्नुहुन्छ हैन, वास्तवमा के होला त, यो भारतको गेम हो या यो पाकिस्तान र चीनको गेम हो? यो कसैको गेम होइन। यो लिम्पियाधुराको जुन प्रकरण आयो, लिम्पियाधुराको प्रकरणले यो विषय आएको छ। हामी भनौँ न त लिम्पियाधुरा कसरी आयो त? यो लिम्पियाधुरा भारतले ल्याइदिएको, चीनले ल्याइदिएको हो कि पाकिस्तानले ल्याइदिएको हो कि नेपालले ल्याइदिएको हो कि कसले ल्याएको? भारतले नै भन्नुहोस् न, पहिलोचोटि नक्सा निकाल्यो काश्मीरको 370 विषयलाई बनाएर पहिलोचोटि नक्सा निकाल्यो। अनि त्यो क्रममा चाहिँ उसले यो लिपुलेक लगायतको विषयलाई समेट्यो। यो चाइनाको गेम हो, यो नेपालको गेम हो, यो भारतको गेम हो, यो पाकिस्तानको गेम हो। यो उसले नै भन्नुहोस् न, त्यो नक्सा काश्मीरवाला के पाकिस्तानको गेम थियो, त्यो चाइनाको गेम थियो? यस्तोमा हामीले किन चाहिँ अल्मलिने? त्यसपछि उसले त्यो नक्सा निकालेपछि, किनभने जुन कालापानी क्षेत्र थियो यो त डिस्प्युटेड एरिया भनेर आइके गुजरालको पालामा दुई पक्षले चाहिँ सहमति गरेको विषय हो नि त, त्यो नेपालले निकालेको हो। यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो? यो इन्टायरली उसले चाहिँ जबरजस्ती गरेको, यो अर्काको मुलुकलाई चाहिँ हेप्ने, ठेल्ने, पेल्ने भारतीय चाहिँ मनसुवाबाट उत्पन्न भएको। यहाँ पाकिस्तान भन्ने कुरा कहाँ छ, यहाँ चाइना भन्ने कुरा कहाँ छ? जुन लिपुलेकको विषयमा उनीहरूले चाहिँ द्विपक्षीय डिल गरिराखेका छन्, चाइना र भारत बरु होलान् काहीँ न काहीँ। हामीलाई नसोधिकन हाम्रो भूमिमा द्विपक्षीय सहमति गर्ने तिनीहरूको हुन्। उनले चाहिँ चाइनासँग चाहिँ सहमति गरिराखेको छ भने त्यो सहमति किन गरेको, त्यो उनीहरू निरूपण गर्नु न। त्यसमा नेपाल कहाँ छ? त्यसमा नेपालले आफ्नो असन्तुष्टि र असहमति जाहेर गरेको छ। असन्तुष्टि र असहमति जाहेर गर्दा गर्दै उसले आफै नक्सा निकाल्यो। यो सडक जुन मानसरोवरको खन्यो त्यो पाकिस्तानले खन्दिया हो, त्यो नेपालले खन्या हो, त्यो चाइनाले खनेको हो। त्यो यदि चाइनासँग सहमतिबाट गरेको हो भने त्यो चाइना र भारतको विषय हो, त्यो नेपाल र भारतको विषय हो। त्यो ट्रायङ्गुलर पाकिस्तानलाई किन जोड्नु पऱ्यो? उहाँ कहाँ बसिरहेको छ त्यो पाकिस्तान भन्ने किन जोड्नु पऱ्यो यहाँ पाकिस्तान बेमतलबसँग? त्यस कारणले चाहिँ दिनको घाम जस्तै छर्लङ्ग विषय के छ भनेदेखि उसले निकालेको नक्सा र उसले खनेको सडक र उसले चाहिँ डिस्प्युटेड ल्यान्ड भनेर आफ्नै पूर्ववर्ती भन्नुपऱ्यो प्रधानमन्त्रीले पनि सहमति दिइसकेको विषयलाई, जो अन्धराष्ट्रवादी चाहिँ सोचका मान्छे न भए अहिलेका भारतीय प्रधानमन्त्री त। अब हाम्रा नेपालका पनि कति अन्धराष्ट्रवादी होला नि, त्यो विषयमा डिबेट गर्न नसकिने होइन। तर यो विषय चाहिँ भारतले जारी गरेको पोलिटिकल म्याप्स रिगार्डिङ काश्मीर टु म्यानेज दि आर्टिकल 370 अफ कन्स्टिट्युसन अफ इन्डिया एन्ड द रोड लिङ्क द्याट मानसरोवर, हाम्रो भूमि भएर मानसरोवर जाने सडक जो उनीहरूले निर्माण गरे त्यसले उत्पन्न गरेको विषय। यहाँ पाकिस्तान पनि छैन, यहाँ नेपाल पनि छैन, छ भने इन्डिया र चाइना छन्। लिपुलेक प्रकरण जो उनीहरूले पहिल्यै यो बाटो बनाउने भन्ने खालको सहमति गरेका थिए। भनेको यो सरल रूपमा यसरी बुझौँ कि लिपुलेक प्रकरणका कारण यो मन्त्रीमण्डल हल्लिरहेछ। मन्त्रीमण्डल त के हल्लिया छ र? यी ल्याङ्राहरू त्यो पदको लागि आफू छुद्दै खेलिराखेका छन्। हल्लिने नहल्लिने कुरा के छ? जस्तो अब यो के गरी पार्टी फुटिहाल्यो भने घाटा कसलाई हुन्छ, प्रचण्डलाई या ओलीलाई? पार्टी फुटिहाल्यो भनेदेखि चाहिँ प्रचण्ड ओली भन्ने गौण कुरा हो। नेकपा भन्नेलाई चाहिँ घाटा हुन्छ। जसरी विगत समयमा पनि अब 56 सालमा चाहिँ 54 सालमा नेकपा फुट्यो, 56 सालमा नेपाली काङ्ग्रेसले जित्यो होइन भने त्यो बेला चाहिँ नेकपा एमालेको सरकार बन्थ्यो। कसलाई घाटा भयो त? अब अहिले पनि यी त के छ, प्रचण्ड ओली भनेको त पदको लागि लडाइँ गर्ने मानिसहरू हुन्। उनीहरूलाई के लाखौँ 8 लाख कार्यकर्तालाई घाटा हुन्छ यसबाट। जो 8 लाख कार्यकर्ता छन् नेकपाका, तिनको भाग्य र भविष्य यहाँ जोडिन्छ। यतिका चाहिँ नगरपालिका जितिराखेका छन्। सबै प्रदेशमा नेकपाको चाहिँ वर्चस्व र बहुमत छ। कसलाई घाटा पर्छ? सबै बर्बाद हुन्छन् यिनीहरू। यो प्रचण्ड र
यो केपी ओलीको कुरा गर्दाखेरि अब दुइटै हार्छन् त कसलाई घाटा हुन्छ भन्ने दुइटैको राजनीति सिद्धिन्छ सबैलाई घाटा हुन्छ यसबाट भनेको यिनीहरूको जीवन यहीँबाट अन्त्य हुने सम्भावना देखिन्छ फेरि के गरी पार्टी फुटाउनतिर लाग्यो भने तर पार्टी फुटाउन नदिनका लागि चाइना र इन्डियाका यी राजदूतहरू वरिपरि डुलिरहेछन् होइन यो हिसाबले पनि पार्टी त नफुट्ला कसरी मिल्ला जस्तो लाग्छ तपाईँको आकलन होइन यो त पदको झगडा भएको हुनाले पावर सेयरिङबाट सकिन्छ नि यो त कुनै विषय नै छैन नि यो त के भने यो 2.5 वर्षको कुरा अब मैले त त्यही बेला भनेको थिएँ प्रचण्डले प्रधानमन्त्री त छोड्छन् भन्ने कुरा मलाई पत्यार लाग्दैन प्रचण्डले जम्मा 4 चोटि भनेको रहेछ पूर्ण अवधिको लागि प्रधानमन्त्रीत्व केपी ओलीको लागि नै हो यो गल्ती प्रचण्डले जे कारणले गरेका हुन् त्यही कारणले यो स्थिति उत्पन्न भएको छ यहाँ हामी भारत देखौँला चाइना देखौँला केपी ओली देखौँला जे पनि देखौँला तर उनले आफै भनिराखेको छ कि पूर्ण अवधि केपी ओलीलाई प्रधानमन्त्रीत्व दिएर मैले गल्ती गरेँ जसले गर्दा अहङ्कार बढ्यो किन गल्ती गरेको त भन्ने मेरो कुरा हो गल्ती गर्ने उनी हुन् गल्ती गर्ने नेपाली जनता होइनन् किन गल्ती गरेको यसको उत्तर उनले दिनुपर्छ के कारणले उनले यो गल्ती गरेको हो जबसम्म उनले यो कुरा प्रश्न पार्दैनन् तबसम्म यसमा हामी केही पनि भन्न सक्दैनौँ उनले भन्नु पर्यो के कारणले उनले यो गल्ती गरेको हो नसकेसम्म यसको निचोड गरेको त किन उनले चाहिँ यो गल्ती गरेको भन्नु पर्यो नि केटाकेटी खेलो भाँडाकुटी हो यो उनले भन्नु पर्यो यो गल्ती उनले किन गरेको अब म थोरै प्रसङ्ग बदल्छु हुन त यी राजनीतिक दलका विषयमा हामीले जति बोले पनि र यो लडाइँ गरिराखेका व्यक्तिहरूको विषयमा जति बोले पनि टुङ्गिन्न तैपनि जस्तो तपाईँहरूको चाहिँ कोणबाट अलिकति प्रष्ट रूपमा नजिक बसेर हेर्ने हो भने यिनीहरूको चाहिँ एउटै स्वार्थपनको कारणले पनि यो खालको गतिविधि देखिएको छ तर सडकमा त प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफ्ना युवा सङ्घका नेताहरूलाई चाहिँ सडकमा जा नारा लगा मेरो पक्षको चाहिँ गीत गा भन्ने तरिकाले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ सडकमा उतारेका छन् भन्ने खालका केही जिज्ञासाहरू पनि आएको छ केही दिन अगाडि एउटा अन्तर्वार्तामा उनकै पार्टीकै एक नेत्रीले पनि त्यही भनेकी छिन् होइन 10-15 जना सडकमा गएर नाचेर हुन्छ र भन्ने खालका अभिव्यक्ति पनि दिइरहेछन् यो विषयमा तपाईँ के भन्नुहुन्छ अनि यो त अब एक प्रकारले लोकतन्त्रमा यस्तो किसिमको अभ्यास नहुने भन्ने कुरा होइन हुन्छ तर यसले भोलि कस्तो नतिजा ल्याउँछ त्यो उनीहरूले विचार गर्नुपर्छ अब यो पक्षले त्यो गर्यो भने अर्को पक्षले पनि त्यही गर्यो भने के हुन्छ धनगढी त्यसको लागि उदाहरण छ दुई पक्षको बिचमा त्यहाँ झडप भएको छ झडप विस्तारित भयो भने के हुन्छ अब ल एन्ड अर्डर चाहिँ मेन्टेन गर्नुपर्ने नै सडकमा उत्रेर सोसियल डिस्टेन्सिङ गर्नुपर्नेले नै सडकमा उत्रेर अनि अरूले त्यही गर्यो भने इनफवालाले बालुवाटारमा गऱ्यो भनेदेखि अनि यिनीहरू के गर्थे अर्कोले पनि हाम्रो यो ब्रिगेडियर बस्नेत त्यो ठाकुर श्रेष्ठहरूले यस्तै गर्दाखेरि किन यस्तो खालको गरेको भनेर चाहिँ धरपकड गर्ने अरू सुरेन्द्र भण्डारीहरूको स्वागत नेपालहरूलाई पनि यही तर्कको आधारमा न धरपकड गरिराखेका छन् आफूले चाहिँ जे पनि गर्न पाइँदो रहेछ ल एन्ड अर्डरमा बस्नुपर्ने त सत्ताधारी पक्षको चाहिँ जवाफदेहिता हो नि त अरूको पनि हो तर बढी उनीहरूको हो नि त अब अरूलाई चाहिँ यही काम गर्दाखेरि सोसियल डिस्टेन्सिङ लाग्ने कोरोना लाग्ने अरू लाग्ने हैन महामारी फैल्याएको आरोप इत्यादि लाग्ने अनि आफ्ना कार्यकर्ताले चाहिँ जे गरे पनि क्रान्ति नै हुँदो रहेछ यिनीहरू अझै पनि हामी क्रान्ति नै गर्दैछौँ भन्ने भ्रममा छन् नि त्यसकारण यिनीहरूलाई भन्नुपर्ने कुरा चाहिँ हामीले यति मात्रै हो यो कानुनको विपरीत छ लकडाउनको विपरीत छ राजनीतिक मूल्य मान्यता र मर्यादाको विपरीत छ यो परिस्थिति नै पुरै कानुनी विपरीत भन्दा पनि अझ लकडाउन विपरीत भइदियो नि होइन यो अहिले जुन खालको गतिविधिहरू मन्त्री बिचका गतिविधिहरू पनि त यो अहिले लकडाउन विपरीतै देखिएको छ होइन सबै भने अहिले यिनीहरू जहाँ लडिराखेका छन् त्यो लड्ने विषयवस्तु नै अहिलेको होइन अहिलेको भनेको सम्पूर्ण रूपमा सरकारसँग भएको आम मानिससँग भएको शक्ति कोरोनाको विरुद्ध केन्द्रित गर्नुपर्ने समयमा छौँ अहिले हामी र कानुनको कुरा चाहिँ हामीले किन उठाएको भने यो आफै चाहिँ कानुन विपरीत छ नि त सडकमा अहिले आउनु नै कानुन विपरीत हो अहिले चाहिँ यो मास्क नलाइकन सडकमा निस्किनलाई कारबाही गर्ने भन्ने गृहको चाहिँ आदेश छ अनि आफ्ना कार्यकर्ताले चाहिँ नाङ्गो रूपमा जुलुस गर्दै हिँड्ने कुरा चाहिँ के हो त भनेको नि किन एकपल्ट मात्रै होइन नि त योभन्दा पहिला पनि पटक यिनीहरूले यस्तो कुरा गरेको छ नि त अनेक अवसरमा उनीहरूले चाहिँ यस्तो कुरा गरिराखेको छ अनि के छ सत्ताधारी वर्गले चाहिँ जे पनि गर्न पाउने हो त भन्ने कुरा हो
हाम्रो भनाइ चाहिँ के भने तिमी आफै चाहिँ कानुन अनुगमन परिपालन गराउने जिम्मेवारीमा छौ। तिमी आफै यस्तो गरेर हिँड्छौ भने यसले अराजकता ल्याउँदैन हो। यो कुराको चाहिँ नैतिक जवाफदेहिता लिने कि नलिने प्रधानमन्त्रीले आह्वान गर्नुपर्छ। यो सब केही नगर्नु, विधि र प्रक्रियाबाट सम्पूर्ण कुराको समाधान र निरूपण गर्ने उपायहरू खोजिनेछ। कार्यकर्ताहरू आश्वस्त भएर बस्नु, म अविचलित भएर चाहिँ देश र जनताको पक्षमा उभिन्छु। अहिले सबै मेरा कार्यकर्ताहरूले मेरो नाममा यो उत्तेजनापूर्ण चाहिँ गतिविधिहरू नगरून्। त्यो गर्नु भनेको मेरो लागि असहयोग हो भन्ने कुराको रूपमा चाहिँ प्रधानमन्त्रीले आह्वान गर्नुपर्छ। हाम्रो सरोकारै नभएका मान्छेहरू त अहिले प्रधानमन्त्रीको राजीनामा उपयुक्त समय होइन भनेर हामी नै भनिरहेछौँ भने अनि त्यसमा कार्यकर्ता किन मैदानमा उत्रिनु पर्यो? हामी नै काफी छौँ नि। हामीले नै भनिरहेछौँ कि अहिलेको प्रश्न प्रधानमन्त्रीको राजीनामा होइन, अहिलेको प्रश्न दलभित्रको मुठभेड होइन, अहिलेको प्रश्न कोरोना हो। सरकारले पाएको म्यान्डेट 5 वर्षलाई हो। 5 वर्षको भित्र यो अन्यल र अस्थिरता चाहिँ पैदा गराउने हरकत कुनै पक्षबाट पनि मन्जुर छैन, किनभने त्यो म्यान्डेटको अनुकूल होइन। मैले त केपी ओलीलाई किन बोकेर हिँडेको भन्न थाले मान्छेहरू। मैले भन्नु पऱ्यो मैले केपी ओलीलाई बोकेर नबोक्ने कुरा होइन, जनमतको यो रेस्पेक्ट हो। अहिले हामी कोरोनामा छौँ। अहिले कोरोनाभन्दा अरू कुराहरू गौण हुन्। सबै केन्द्रित कहाँ हुनुपर्छ भने के गरी कोरोनाबाट नेपाली जनतालाई चाहिँ बचाउन सकिन्छ, के गरी साधन स्रोतहरू जुटाउन सकिन्छ, के गरी भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ, अपराधीहरूलाई चिन्हित गरेर सामाजिक रूपमा तिनीहरूलाई किनाराकृत गर्ने र बहिष्कृत गर्ने उपाय अहिलेको प्रश्न हो। अहिलेको प्रश्न केपीको ठाउँमा प्रचण्ड आउनु हो, अहिलेको प्रश्न रामेको ठाउँमा श्यामे आउनु हो। ठिक छ, त्यसो भने तिमीहरूलाई यो कुरामा चाहिँ व्यवस्थापन गर्न गाह्रो भयो भने त्यसो भने पुस्तान्तरण गर न, तेस्रो पुस्तालाई देऊ न। जनजाति मधेसी दलितहरूले हामीलाई अवसर भएन, क्षेत्री बाहुनले पहाडे मात्रै पुरुषले मात्रै खाए भने त्यसो भने महिलालाई बनाऊ न त एकचोटि, वर्षमान पुनलाई बनाओ प्रधानमन्त्री, त्यसो भने कुनै अर्को सुभाष नेमाङलाई बनाओ, त्यसो भने त्यसको एउटा अर्थ हुन्छ। एउटा उपाध्यायको ठाउँमा अर्को उपाध्याय आउनु, एउटा अध्यक्षको ठाउँमा अर्को अध्यक्ष आउनु, त्यो के क्रमभङ्गता भयो त? त्यो कुनै अर्थको विषय नै होइन नि त। केपीको ठाउँमा प्रचण्ड आउनु के कुरा भयो? त्यो के फरक छ केपी र प्रचण्डमा? क्रमभङ्ग गर न, जाति भङ्ग गर, पुस्तान्तरण गर, त्यसको एउटा अर्थ हुन्छ। अनि रामेको ठाउँमा श्यामे आउनु पनि कुनै विषय हुन्छ? त्यस कारणले यो अनर्थको कुरा हो। यिनीहरूको यो घर झगडामा नेपाली जनता छैन, हामीहरू छैनौँ। पार्टीका नेता कार्यकर्ताले पनि सभ्य ढङ्गले यो विषयमा आफूलाई केन्द्रित गर्नुपर्छ। हामी हिजो के भनेर पार्टी एकतामा गएका थियौँ, के भनेर हामीले 2/3 पायौँ, अहिले हामी के गर्दैछौँ? यसमा डिबेट गरे त भइहाल्यो नि। किन माइतीघर जानु पऱ्यो? के हुन्छ माइतीघर गएर? यत्रा माइतीघर गए के भयो त? यसको केही अर्थ हुँदैन। त्यसमा पनि अहिले चाहिँ के भने माइतीघर जाने सुरक्षाका दृष्टिकोणले पनि उपयुक्त परिस्थिति छैन। काठमाडौँ कोरोना संक्रमित बढ्दो छ हैन? अब यो पुरै गलत छ, किनभने जुन बेला चाहिँ हामीले चाहिँ डिस्टेन्सिङ गर्ने अनि आवागमनलाई चाहिँ नियन्त्रित गर्ने र अरू गतिविधिहरू जारी राख्नुपर्ने अवस्थामा थियौँ, त्यो बेला यिनीहरूले चाहिँ लकडाउन भनिदिए। अब अहिले चाहिँ अहिले लकडाउन गर्ने स्थिति उत्पन्न भएको छ। अहिले चाहिँ खुल्ला छ। अब उनीहरू चाहिँ के भने तेरो र मेरो गरेर काठमाडौँमा यति चाहिँ फ्लो बढेको भन्ने छ। अब त्यसै पनि 15,000 नागिसक्यो सङ्क्रमणको सङ्ख्या, अब समुदायमै पुग्ला कि भन्ने छ। 30-32 नागिसक्यो हताहतीको सङ्ख्या। अब उनीहरू चाहिँ रात दिन चाहिँ पदको कलहमा चाहिँ फसेर गइराखेको छ। यिनको बोली चाली सारा नाला जुलुस यिनीहरूको सम्पूर्ण रूपमा के यिनीहरूको सबै केन्द्रबिन्दु अहिले पोलिट ब्युरोको बैठक के अरे स्थगन भयो। 26 गतेसम्म भयो, 22 गतेसम्म भयो, बेलुका भयो, 1-to-1 खुमलटार भयो, माधव नेपाल मान्छु, वामदेव प्रधानमन्त्री हुने भए। यी थाङ्ना को मन्त्री प्रधानमन्त्री भयो भने नेपाली जनताले के पाउने हो? प्रधानमन्त्री मन्त्री त अहिले 7 सालदेखि अहिलेसम्म जोड्दाखेरि 1600 मन्त्री भइसके। के भयो त नेपाली जनतालाई? 20 वर्षमा 19 प्रधानमन्त्री भए। अनि यिनै मान्छे प्रधानमन्त्री भए भने हुन्छ के? विगत समयमा प्रचण्ड प्रधानमन्त्री भएका होइनन्? के तातपानी लाग्यो त प्रधानमन्त्री भएर प्रचण्ड? कुनै अर्को मन्त्री भयो के भयो त? घनश्याम भुषाल मन्त्री भएपछि अनि कृषि क्रान्ति गर्छु भन्थे होइन, फेरि त खोइ मलको ठेक्का त प्रचण्डको घरबेटीलाई नै दिँदा रहेछन् त फेरि, अनि ओम्नीलाई नै दिने यिनीहरूले फेरि।
असगर अलीलाई नै बोक्नुपर्ने यिनीहरूले। अनि के भिन्नता भयो त भनेको यिनीहरूमा। त्यस कारणले जुन यिनीहरूले धन्दा गरिराखेका छन् यो चाहिँ अस्वीकार्य छ। यसमा हामीहरूले ध्यान केन्द्रित गर्नुको कुनै अर्थ हुँदैन। हामीले चाहिँ मुख्य रूपमा कोरोना केन्द्रित भएर अहिले नेपाली जनताको ज्यान बचाउने, ठिक छ उनीहरू लडाइँ नै गर्छन्, केपी ओलीलाई प्रचण्ड मान्ने छैन, प्रचण्डलाई केपी ओली मान्ने छैन भने ठिक छ, त्यसो भने जनार्दनमा आउँ, जातीय रूपमा भएन भन्ने छ सुभाष नेमाङमा आउँ, वर्षमानमा आउँ, बादलमै आए पनि केही फरक पर्दैन, कुनै अर्कोमा आए पनि केही फरक पर्दैन। तर यी झगडियाहरूको झगडामा न हामी साँची किनारा हुन सक्छौँ न यसको कुनै अर्थ छ। यो अर्थहीन विषयमा नेपाली जनतालाई जुझाएर कार्यकर्ताको बिचमा विभाजन रेखा कोरेर नेपाली जनताको मनस्थिति खलबल्याउनु यो राजनीतिक अपराध हुन्छ, म्यान्डेटको विपरीत हुन्छ, नेपाली जनताको चाहना र आकाङ्क्षाको पनि विपरीत हुन्छ। किनभने म्यान्डेट 5 वर्षको लागि हो र म्यान्डेट क्लियर कट केपी ओलीको लागि हो। हुँदाहुँदै पनि उनीहरूले पार्टी एकता गर्दाखेरि 2.5 वर्षको लागि गरेको हो भने 2.5 वर्षमा उनीहरू उभिनु पर्ने। 2.5 वर्षमा उभिनुको सट्टा अघि पनि भनियो प्रचण्डले पूर्ण अवधिको लागि नै केपी ओलीको लागि भनिदिए र मैले गल्ती गरेँ, यिनीहरू गल्ती गर्ने अनि त्यसको सजायभागी हामीले हुनुपर्ने, यिनीहरू लडाइँ लड्ने अनि हामी साँची किनारा हुनुपर्ने, यो फाल्तु कुरा हो। फाल्तु कुरामा हामीहरूले समय बर्बाद गर्नु राष्ट्रिय अपराध हुन्छ। किनभने अहिले हामी वैश्विक चाहिँ महामारीको सङ्कटमा छौँ। पालो कति बेला आउने हो, कति बेला को मर्ने हो बाँच्ने हो को दोसाँधमा नागरिक हुने, एउटा भेन्टिलेटर नहुने, एउटा किट नहुने, भए पनि चरम भ्रष्टाचार हुने, सान्दर्भिक नै नहुने चाहिँ किट ल्याएर बर्बाद राष्ट्रिय सम्पत्ति विचलन गर्ने, दुरुपयोग गर्ने। अघि पनि भनियो भाइ छोराहरूले रोएर विश्वभरि अनि भौतारिनु पर्ने, अनि यिनीहरू चाहिँ पदको लागि रात दिन कोलो गर्ने, अनि हामीले यसलाई यो ठिक छ र गलत छ भनेर चाहिँ विभाजित हुनुपर्ने, यो सब राष्ट्रिय अपराध हो। यो अक्षम्य छ, खेदजनक छ। म यसको घोर भत्सना गर्छु र यी अपराधीहरूलाई, यी जनविरोधीहरूलाई, जनताको म्यान्डेटलाई अवज्ञा गर्नेहरूलाई दण्डित गर्नको लागि तत्पर भएर नेपाली जनता बस्नको लागि म अहिले नै आह्वान गर्छु। म तपाईँलाई हामी अन्तिममा हुँदाखेरि जस्तो यो मात्र म 2 मिनट मात्र तपाईँको समय लिन्छु। 2वटा प्रश्न छ लगातार। अहिले हिजो मात्र राजाको जन्मदिन थियो, पूर्व राजाको, र त्यहाँ वरिपरि पूर्ण रूपमा राजा आओ देश बचाओ, अब राजा आउने हल्ला छ भन्ने खालका नाराबाजी भइराखेको थियो र वरिपरि नै पुरा सडक जाम भइरहेको थियो। यो विषयमा जस्तो केही व्यक्तिहरूबाट पनि चाहिँ आवाज पनि त्यस्तै खालको आइरहेको थियो, ओलीले सरकार छोडिहाल्यो भने पनि राजा ल्याएर छोड्छन् भन्ने खालको अभिव्यक्तिहरू पनि बाहिर आएको छ। यो सम्भव देखिन्छ? अब मैले त सम्भव देखिरहेको छैन, किनभने राजाको विषय इन्टरनल्ली सम्भव छैन। अब यत्रो 2/3बाट आएकोलाई त अब विदेशीले चाहिँ हेरफेर गरिदिनु चाहिँ अनुगमन गर्ने हो भने अब विस्थापित भएको राजा अब यिनीहरूको द्वन्द्वबाट कसरी स्थापित हुन आउला त्यो मैले कल्पना गरेको छैन। र मेरो बुझाइ के छ भने इन्टरनल फ्याक्टरले नेपालमा राजतन्त्र आउँदैन, आउँदाखेरि एक्सटर्नल फ्याक्टरले आउने हो। जसरी हामी देखिरहेछौँ नि अहिले चाहिँ जुन चिनिया राजदूत र भारतीय राजदूतको सक्रियता हामी देखिरहेछौँ, यो त लज्जाजनक कुरा हो। एउटा सार्वसत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री फेर्ने, झगडा मिलाइदिने, यो त लाजमर्दो कुरा होइन। सबभन्दा सानो व्यक्तित्व भनौँ न, होइन, राजदूतले यति ठुलो झगडा मिलाउने। ठिक छ, अब यो जस्तो महाअभियोगको विषय पनि थियो, राष्ट्रपतिलाई महाअभियोग लाउँदैछन् र लगाएर चाहिँ यो अलिकति कारवाही गर्ने बाटोतिर जाँदैछन् भन्ने खालका अभिव्यक्तिहरू पनि आएको थियो। यो विषयमा तपाईँको के छ धारणा? यो प्रायोजित भनिएको छ, यिनीहरूले नै यो हल्ला उठाएर राष्ट्रपतिलाई उत्तेजित गराउने यो प्रपञ्च हो भन्ने कुरा नै मुख्य रूपमा बाहिर आइराखेको छ। तर यिनीहरू चाहिँ व्यक्ति विरोधी, स्वार्थ केन्द्रित, जस्तो अस्ति नै अध्यादेश लिएर आयो नि त, एउटा पार्टीलाई लक्ष्य गरेर आफ्नै पार्टीलाई लक्ष्य गरेर दुराशयपूर्ण तरिकाले नियम कानुन संविधानको अपव्याख्या गर्नेहरू हुन् यिनीहरू। जस्तो संविधानको अनुसूची 3 लेख्ने यिनै देशद्रोहीहरू हुन्। अब यिनीहरू नै अहिले लिम्पियाधुराको कुरा गर्दैछन्। यिनीहरू नै राजाले चाहिँ 2 बाका सुनमा लिम्पियाधुरा बेचेको भन्थे। अब यस्ता गैर जिम्मेवार भएको हुनाले गैर जिम्मेवारी पूर्ण काम गर्नको लागि यिनीहरू विगत समयमा पनि बदनाम छन्। यसरी नै यिनीहरूले सुशीला कार्कीलाई पनि यिनीहरूले महाअभियोग लाउन खोजेका थिए। लोकमान सिंह कार्कीले चाहिँ बालुवाटारको फाइल पल्टाउन खोजेको हुनाले लोकमान सिंहलाई नै यिनीहरूले डाँडा कटाए। लोकमान चाहिँ जनविरोधी प्रशासकको रूपमा बदनाम भएको ल्याएको फेरि यिनीहरूले नै हो।
यिनीहरूको घोडा हुन तत्पर हुने शर्तमा चाहिँ जस्तै जनविरोधी र राष्ट्रविरोधीलाई पनि यिनीहरू सुनपानी चर्किदिने। अब त्यो नगर्ने बित्तिकै महाभियोगको डन्डा चाहिँ देखाउने यिनीहरूको विगत यो छ। त्यो क्रममा यो राष्ट्रपतिको महाभियोगको कुरा पनि बाहिर आएको भन्ने मेरो आफ्नो बुझाइ छ। तर उनीहरूले यो आफै प्रोपोगेन्डाको मात्रै विषय भएको वस्तुतः हामी राष्ट्रपतिलाई महाभियोग लाउनेपट्टि नभएको भनेर चाहिँ राष्ट्रपति कहाँ डेलिगेसन नै गरेर बिन्ती चढाइसकेको हुनाले मलाई लाग्छ यस्तो फोहोरी कुरामा हामीले धेरै समय खर्च गर्नु उपयुक्त हुँदैन। यो चाहिँ उनीहरूले नै खारिज गरिसकेको विषय हो। यो सान्दर्भिक र प्रासङ्गिक केही पनि छैन। यो सकिसकेको विषय हो। यो महत्त्वपूर्ण समय र साथका लागि ल हवस्, धन्यवाद।